surta धन्य छु भन्दै गाएका थिए उडेर आकाशमा। दर्शकवृन्द, म यति बेला रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 लुगुम गाउँमा छु र यो सुन्दर लुगुम गाउँले जन्माएको एउटा सुन्दर प्रतिभा रितिका शेर्पाली बहिनीलाई लिएर आएको छु। उहाँको यो मिठो आवाज छ र उहाँको यो मिठो आवाजमा गीत सम्प्रेषण गर्न लागिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, अन्तिमसम्म हेरेर बहिनीको सपोर्टको लागि यो भिडियोलाई एक लाइक र एक सेयर गरेर धेरै माझ पुर्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। बहिनी रितिका, हजुरको नाम चाहिँ, वास्तविक नाम? मेरो रितिका शेर्पाली। रितिका शेर्पाली, घर चाहिँ यो लुगुम गाउँभित्र पर्छ होइन त? र रितिका बहिनी, तपाईँको मिठो आवाज मैले शिखर भाइले चाहिँ लिएको इन्टरभ्यूमा मैले सुनेको थिएँ होइन, एकदमै मिठो आवाज छ तपाईँको। साँच्चिकै यो सुन्दर ठाउँ, तपाईँको जत्तिको सुन्दर ठाउँ छ त्यत्तिकै तपाईँको सुन्दर प्रतिभा छ लाग्यो मलाई होइन। पक्कै पनि दर्शक महानुभावहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र तपाईँले यो गीत गाउनु चाहिँ कहिलेबाट चाहिँ सिक्नुभयो? गीत चाहिँ यत्तिकै चाहिँ नर्मली चाहिँ पहिल्यैदेखि सानैदेखि गुनगुनाउँथेँ। र रितिका बहिनीको आज ओठमा अलिकति चाहिँ त्यो इन्फेक्सन छ, त्यो किराले टोकेर अलिकति ठुलो भएको छ होइन, तर उहाँ चाहिँ यो ओठ यस्तो नभएको बेला चाहिँ एकदमै राम्रै देखिनुहुन्छ होइन। यो ओठ यस्तो भए बेला पनि राम्रै देखिनु भएको छ तपाईँ होइन त, अन्यथा नलिनु होला। र फर्स्टमा अब रितिका बहिनीको मिठो आवाजमा एउटा तपाईँलाई मनपर्ने, रितिका बहिनीलाई मनपर्ने एउटा गीत चाहिँ सुन्छौँ है त। म चाहिँ त्यही कम्पिटिसनमै गएको थिएँ, जुन गीत चाहिँ मलाई एकदमै धेरै मनपर्छ, त्यही गीत गाउन चाहन्छु। र रितिका बहिनीले विशेष गरी चाहिँ कुन प्याटर्नका गीतहरू गाउनुहुन्छ? मैले चाहिँ लोक प्याटर्नहरूको गीतहरू गाउँछु। गाउन चाहिँ मैले सबै गीतहरू गाउँछु नर्मली, अनि मलाई चाहिँ कम्पिटिसनहरूमा त्यहाँ गएपछि सबैले सुनेर चाहिँ मलाई आधुनिक अरू गीतभन्दा चाहिँ लोकगीतमा चाहिँ तिम्रो भोइस एकदम राम्रो सुनिन्छ भन्नुभएको थियो, अनि चाहिँ लोकमै गाउँछु। गाउन चाहिँ अहिले नै गाएको त आधुनिक हो कि? हजुर। र अब हामी रितिका बहिनीको भोइस नै यहाँ सम्प्रेषण गर्न लागिरहेका छौँ, त्यही भएर चाहिँ गीतहरू बढी सुन्छौँ। र अर्को तपाईँको फेभरेट गीत तपाईँको के अरे लोकगीत, ल लोकगीत पनि गाउँछु भन्नुभएको छ। र रितिका बहिनीको आवाजमा अब लोकगीत एकदम मिठो आवाज, यो चाहिँ तपाईँको आवाजमा लोकगीत भयो होइन त। अनि रितिका बहिनी, तपाईँ पढ्दै हुनुहुन्छ अनि तपाईँको आवाज पनि मिठो छ, तपाईँको के छ भविष्यमा सिङ्गर बन्ने सपना त पक्कै होला? हजुर। अनि घरमा को को हुनुहुन्छ परिवार? मेरो फ्यामिलीमा चाहिँ हामी चाहिँ मुख्य सदस्य चाहिँ मेरो बाबा मम्मी, हामी चाहिँ बस्ने चाहिँ मम्मी बाबा म,
हो अनि दाइ हो अनि अहिले चाहिँ यहाँ चाहिँ सबै छौँ अङ्कल आन्टीको छोराछोरी अनि दाइ मम्मी बाबा सबै यहीँ छौँ अब हामी चाहिँ जान नि लागेको छौँ पोखरा त्यही हो अनि तपाईँहरू पोखरा बस्नु हुँदो रहेछ पोखरा चाहिँ के गर्नुहुन्छ बुवाले चाहिँ काम बाबा चाहिँ विदेशदेखि बिराम भएर आउनुभएको थियो अनि मम्मी नि बिरामी हुनुहुन्छ त्यही बाबाले घर बनाउने यस्तो ज्यामी कामहरू पनि गर्नुहुन्छ अनि पेन्टिङ गर्ने नि गर्नुहुन्छ त्यही हो मम्मी चाहिँ अब बिरामी हुनुहुन्छ सन्चो नि गर्न काम गर्न सक्नुहुन्न मम्मी चाहिँ अनि घरमै बस्ने हो त्यही बारीहरू मम्मीलाई चाहिँ अस्ति जन्डिस भएको थियो जन्डिसले चाहिँ त्यस्तै एक दुई महिना जति मम्मी चाहिँ बिरामी हुनुभएको थियो अनि मम्मी चाहिँ त्यति धेरै काम गर्न पनि सक्नुहुन्न अनि यत्तिकै बारीहरू हेर्ने अनि गर्नुहुन्छ त्यसो भए अहिलेसम्म तपाईँको बुवाले ज्यामी काम गरेको पैसाबाट खर्च चलाइराख्नु भएको छ तपाईँहरू पढिराख्नु भएको छ हजुर सबै घर खर्चहरू त्यहीबाट चलाइराख्नु भएको छ हजुर होइन त दर्शकबिन एउटा दूरदराजमा लुकेको प्रतिभा ऋतिका बहिनीको यो मिठो आवाजलाई तपाईँहरूमा सम्प्रेषण गरेका छौँ र तपाईँहरूले पक्कै पनि राम्रो लाग्नेछ मलाई जहाँसम्म विश्वास लाग्छ उहाँको मिठो आवाज तपाईँहरूलाई पनि मनपर्नेछ र यदि मन पऱ्यो भने यो भिडियोलाई सेयर गरेर धेरै माझ पुर्याउनु होला र बहिनीको सपोर्ट गर्नुहोला उहाँको चाहिँ भविष्यमा गएर सिङ्गर बन्ने सपना छ पक्कै पनि पछि गएर उहाँको यो सपना पुरा हुनेछ तपाईँहरूले सपोर्ट गर्नुभयो भने र यति बेला बाबाले मात्रै काम गर्नुहुँदो रहेछ सबै परिवारको लागि ज्यामी काम गरेर चाहिँ खर्च चलाइराख्नु भएको छ मम्मी पनि बिरामी हुनुहुन्छ भन्नुहुन्छ सबैको हाम्रो नेपालीको अधिकांश नेपालीको समस्या यस्तै यस्तै छ हाम्रो बेरोजगारीको समस्या छ गरिबीको समस्या छ होइन त्यही भएको कारणले गर्दा झन् हामी झन् यो रुकुम पूर्वको यो हिमाली जिल्ला र दुर्गम ठाउँबाट भएको कारणले गर्दा हामी उहाँको यो प्रतिभालाई चाहिँ बाहिर ल्याउने पनि अब माध्यम नभएको अवस्था छ अनि अब ऋतिका बहिनीको आवाजमा अर्को गीत सुन्छ म तपाईँलाई मनपर्ने एउटा गीत फेरि टक्क खुलेर गाइदिन्छु एकदम मिठो आवाज छ तपाईँको आवाजलाई अरू साथीहरू तपाईँको सर्कलका साथीहरूले पनि मिठो छ तपाईँको आवाज भनेर भन्नुहुन्छ मेरो फर्स्टमा चाहिँ पोखरा झ्याँ त गाउँमा झन् कसैलाई पनि थाहा थिएन म गीत गाउँछु भनेर मेरो मम्मी बाबालाई नि पछि थाहा पाएको मैले चाहिँ यति नर्मली गाइराखिदिन्थेँ मम्मीहरूलाई जिस्काएर गाइदिन्थेँ तर मम्मीहरूले चाहिँ यस्तो गाउँछ भनेर मम्मीहरूलाई पनि थाहा थिएन पोखरा गइसकेपछि चाहिँ मेरो बेन्च पार्टनरहरूले चाहिँ जस्तै मिसले चाहिँ यसरी खेलाइराख्नु भएको छ अनि हामीलाई गीत गाउने मलाई परेको थियो मलाई जान्थेँ अनि त्यतिखेर चाहिँ फर्स्ट टाइममा मैले शान्तिश्री परियारजीको बोलमाया गाएको थिएँ बोलमाया गाउने बेलामा चाहिँ एकदम राम्रो सुनेको छ भन्नुभएको थियो सरहरूले राम्रो भनिदिनु भएको थियो साथीहरूले पनि बल्ल त्यतिखेर सुन्नुभयो अनि त्यहाँदेखि चाहिँ केही समयपछि चाहिँ अवसर पाएको सिक्ने ए अनि तपाईँले बोलमायालाई राम्रोसँग गाउन सक्नुहुन्छ शान्तिश्रीको अब शान्तिश्रीको यो गीत बोलमाया भन्ने यस कुनै यो जमानामा चाहिँ यो गीतले धेरैजनाले रुवाएको पनि थियो होला होइन एकदमै यो स्याड गीत छ र यो गीत अब ऋतिका बहिनीको आवाजमा ल बोला माया एक वचन बोला तिम्रै बोली छ छु भन्दै गाएका थिए उडेर आकाशमा कस्तो भइ गए थियो कस्तो भइ आयो काठै
को बाकासमा सती जम स्वर्ग बने को भए मै जाने थिन र जवाफ देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र बोला माया अहिले हामी अन्तिममा छौँ र बहिनीको आवाज पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला र बहिनी अझै केही भन्नु छ अझै केही गीत गीत गाउनु छ हजुर अहिले त यति अहिले यति नै होइन र सबैजनाले बहिनीलाई सपोर्ट गर्नुहोला यो भिडियोलाई एक लाइक गर्नुहोला सेयर गर्नुहोला र धेरै मास पुर्याउनु होला बहिनीको लाई सपोर्ट गर्नुहोला किनभने बहिनीको लाई सपोर्ट तपाईँहरूले गर्नुभयो भने बहिनी पक्कै पनि चाहिँ अहिले चाहिँ यो स्ट्रगल ट्रेडमै हुनुहुन्छ र पछि गएर चाहिँ एउटा कुशल सिङ्गर कुशल गायिका बन्न सक्नुहुनेछ तपाईँको माया सपोर्टको आवश्यकता छ होइन र अन्तिममा के भन्न चाहनुहुन्छ होला हाम्रो दर्शक महानुभावहरूलाई सबैजनाले एकदम धेरै माया गरिदिनु होला मेरो गीत सुनेर सबैजनाले सबैजनाले सपोर्ट गरिदिनु होला अनि मैले गाउँदा कुनै मिस्टेक गरेछु भने चाहिँ अब कमेन्टमा सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु धेरैभन्दा धेरै माया गरिदिनु त्यही ल थ्याङ्क यू सो मच है हस् हुन्छ